हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 9 को साइन्सको च्याप्टर 6 लाइटको डिस्कस गर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले टोटल इन्टर्नल रिफ्लेक्सनहरू त्यसैगरी रिफ्र्याक्सनहरू कसरी हुन्छ भनेर हेरेका थियौँ र आजको जुन सेकेन्ड पार्ट छ यो पार्टमा चाहिँ हामीले प्रिजम त्यसैगरी डिस्पर्सन अफ लाइट र इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सको बारे केही हेर्न गइरहेका छौँ। सो सुरुमा हामीले प्रिजम्सको बारेमा हेरौँ। सो यहाँनिर हेर्नु त एउटा प्रिजम देखाइएको छ। सो प्रिजमको टर्म्सहरूसँग हामी फेमिलियर हुनुपर्छ थोरै, ताकि प्रिजमको बारे बुझ्न सकियोस् मजाले, कि पछि प्रब्लम नहोस् होइन। यो प्रिजम चाहिँ तपाईँहरूलाई अब क्लास 11 मा साइन्स चुज गर्नुभयो भने त्यहाँ पनि छोड्दैन। सो अहिले नै बुझिराखौँ राम्रो हुन्छ। सो प्रिजम, सुरुमा प्रिजमलाई कसरी डिफाइन गर्ने त भन्दा, प्रिजम इज ए ट्रान्सपरेन्ट रिफ्र्याक्टिङ मिडियम, ट्रान्सप्यारेन्ट रिफ्र्याक्टिङ मिडियम, एउटा ट्रान्सप्यारेन्ट रिफ्र्याक्टिङ मिडियम हो, बाउन्डेड बाई टु प्लेन सर्फेसेस, दुईटा प्लेन सर्फेसहरूले बाउन्ड गरिएको हुन्छ, इन्क्लाइन्ड एट सम एंगल। ठीक छ, इन्क्लाइन्ड एट सम एंगल। सो यसरी चाहिँ प्रिजमलाई डिफाइन गर्न सकिन्छ। एउटा ट्रान्सपरेन्ट रिफ्र्याक्टिङ मिडियम हो। ट्रान्सपरेन्ट भनेपछि के त, त्यहाँबाट लाइट पास गर्न सकिन्छ। बाउन्डेड बाई टु प्लेन सर्फेसेस, इन्क्लाइन्ड एट सम एंगल। दुईटा प्लेन सर्फेसेसहरू हुन्छ, जस्तै एबीसीडी र यहाँनिर यहाँ हेर्नु त यो फिगरमा एबीसीडी र एबीईएफई दुईटा के भयो त प्लेन सर्फेसेस हो, जुन चाहिँ एउटा सर्टेन एंगलमा के हुन्छ त बाउन्ड गरिएको हुन्छ, इन्क्लाइन्ड भएको हुन्छ है। सो अब यहाँनिर प्रिजमलाई अलिकति यसको स्ट्रक्चर हेरौँ होइन, यसको के रहेछ त सिस्टम, के हुँदो रहेछ भन्ने कुराहरू हेरौँ। सो सुरुमा हाम्रो के छ भन्दाखेरि रिफ्र्याक्टिङ सर्फेसेसहरू छ। रिफ्र्याक्टिङ सर्फेसेसहरू भनेको चाहिँ के हो त, जहाँबाट लाइट पास हुन्छ। ठीक छ, रिफ्र्याक्टिङ सर्फेसेस भनेको यहाँबाट लाइटहरू पास हुन्छ। कुन कुन रिफ्र्याक्टिङ सर्फेस छ भन्दा एबीसीडी एन्ड एबीएफई भनेको चाहिँ हाम्रो के हो, दुईटा रिफ्र्याक्टिङ सर्फेसेस हो। र यिनीहरू दुईटा बीचको एंगल भनेको एंगल एज हुन्छ नि, यहाँनिर हामीले एंगल ए भनेर दिएको छौँ, त्यो एंगल अफ प्रिजम हो। ठीक छ, के रहेछ त यहाँनिर हेरौँ, एंगल बिट्विन टु रिफ्र्याक्टिङ सर्फेसेस, एंगल बिट्विन टु रिफ्र्याक्टिङ सर्फेसेस भनेको चाहिँ के हुन्छ, इज कल्ड एंगल अफ प्रिजम। यो एबीडीसी र एबीसीडी र एबीएफई बीचको एंगललाई के भन्छ त, एंगल अफ प्रिजम भनेर लेखिन्छ। र यहाँनिर यो एंगल ए ले डिफाइन गरिरहेछ। यस्तो दुईटा सर्फेस यहाँनिर छ, अर्को सर्फेस यसरी देखिन्न, यसरी ढल्किरहेछ, अनि यो एंगलले के दिन्छ त, यो एंगल र यहाँको यो एंगल इक्वल हुन्छ। सो यो एंगल भनेको के हो, एंगल अफ प्रिजम दिन्छ यसले है। त्यसैगरी यो लाइन एबीलाई चाहिँ रिफ्र्याक्टिङ एज भन्छ, जहाँनिर यो दुईटा रिफ्र्याक्टिङ सर्फेसेसहरू रिफ्र्याक्टिङ फेसेसहरू, मैले रिफ्र्याक्टिङ सर्फेसेस लेखेको छु, रिफ्र्याक्टिङ फेसेस हो है। सो यो दुईटा रिफ्र्याक्टिङ फेसेसहरू कहाँ मिट हुन्छ त, एबी लाइनमा मिट हुन्छ। सो यो एबी लाइनलाई चाहिँ के भन्छ त, रिफ्र्याक्टिङ एज भनेर भन्छ। र त्यसैगरी जुन हाम्रो अ प्लेन इन विच टु रिफ्र्याक्टिङ सर्फेसेस रेस्ट, यो हाम्रो इएफसीडी भन्ने प्लेनमा चाहिँ दुईटा सर्फेसहरू रेस्ट भएको छ। यसरी हामीले यहाँनिर यसरी बनाउन सक्छौँ त्यो प्लेनहरू। सो यो इएफसीडीमा दुईटा बसेको छ। सो यो इएफसीडी भनेको चाहिँ के हो त, बेस अफ प्रिजम भन्छ यसलाई। ठीक छ, यो भनेको के हो त, बेस अफ प्रिजम भनेर भन्न सकिन्छ। अब प्रिजमको यस्तो सेक्सन जुन चाहिँ परपेन्डिकुलर टु द रिफ्र्याक्टिङ सर्फेस छ। ठीक छ, परपेन्डिकुलर टु रिफ्र्याक्टिङ सर्फेस सर्ट हामीले काट्यौँ भने यहाँबाट हामीले ठक्क एउटा कसरी काट्ने त भन्दा, सपोज ठ्याक्कै हामीले यसरी काट्दाखेरि के हुन्छ, एउटा ट्रायंगल निस्किन्छ के, हामीले ठ्याक्कै यसलाई काट्यौँ भने एउटा ट्रायंगल निस्किन्छ।
हो त्यो ट्रायंगलले चाहिँ के जनाउँछ त भन्दा हाम्रो प्रिन्सिपल सेक्सन अफ प्रिजम भनेर जनाउँछ। सोच्नुस् कि तपाईले प्रिजमलाई ट्रायंगुलर पार्टतिरबाट क्रस सेक्सनल पार्टतिरबाट काट्नुभयो ताकि त्यो सर्फेसहरुसँग परपेन्डिकुलर आउँछ भने त्यसलाई चाहिँ के भन्छ प्रिन्सिपल सेक्सन अफ प्रिजम भन्छ। र हामीले कुनै पनि प्रिजमको त्यसमा के हुन्छ भनेर हेर्दाखेरि यो प्रिन्सिपल सेक्सनमा हेर्छौं। सो यहाँ टर्म्सहरु बुझ्नु भयो होला के टर्म्सहरु हुँदो रहेछ। हामी जेनरली यहाँ सबै भएको टर्म्सहरु त युज गर्दैनौं तर प्रिजमलाई बुझिराख्दा खासै घाटा पनि हुँदैन। सो रिफ्र्याक्टिङ फेसेस भनेको बुझ्नु भयो हैन, जुनबाट चाहिँ रिफ्र्याक्सन अफ लाइट हुन्छ, लाइट पास हुने फेसेसहरु। त्यसैगरी दुईटा फेसेसहरु मिट भएको एंगललाई एंगल अफ प्रिजम भन्छ हैन। र जहाँनेर यो दुईटा फेसेसहरु रेस्ट गरिएको छ त्यो भनेको बेस अफ प्रिजम हो। र हामीले क्रस सेक्सन लियौं भने सपोज एईडी भनेको पनि एउटा क्रस सेक्सन हो, हाम्रो बीएफसी भनेको पनि एउटा क्रस सेक्सन हो। त्यसरी नै हामीले प्रिजमलाई काट्यौं भने के हुन्छ त त्यो हाम्रो प्रिन्सिपल सेक्सन अफ प्रिजम हुन्छ। अब यहाँबाट लाइट कसरी रिफ्लेक्ट हुन्छ भन्ने कुराहरु हामी एउटा प्रिजम बनाएर हेर्छौं है। सो सपोज यहाँनेर मैले एउटा यसरी ट्रायंगल बनाए, अलिकति राम्रो ट्रायंगल बनाऊ है। ठ्याक्कै एउटा कस्तो होस् भन्दा स्केलेन ट्रायंगल होस् तर बेस चाहिँ ठ्याक्कै मिलेको होस्। सो यसरी एउटा ट्रायंगल बन्यो यहाँनेर हैन। अब यहाँनेर सुरुमा एउटा लाइट इन्सिडेन्ट गरौँ, ठीक छ। यो लाइट ठीक छ, यो पी भयो, यो पोइन्ट क्यू मा यसरी इन्सिडेन्ट भएको छ अरे, पीक्यू भन्ने एउटा इन्सिडेन्ट लाइट आयो अरे। अब योसँग एउटा नर्मल रे बनाउनु पर्यो, यसरी नर्मल बनाउनु पर्यो। नर्मल अर्को कलरले बनाउँदा ठीक होला। सो सपोज यहाँनेर चाहिँ यो चाहिँ हाम्रो नर्मल भयो अरे। सपोज यहाँबाट मेरो नर्मल बन्यो। अब यहाँनेर के भइरहेछ त रेयरर मिडियमबाट डेन्सर मिडियममा गइरहेछ। सो यो लाइट के हुन्छ बेन्ड्स टुवर्ड्स द नर्मल, नर्मलतिर बेन्ड हुन्छ। सो लाइट यसरी जाने भयो यहाँनेर, सरी रेड नबनाउस्, व्हाइट रेड लिनु। सो यसरी एउटा लाइट आयो जुन चाहिँ नर्मलसँग बेन्ड भइरहेछ है। अलिकति 90 डिग्री नहुन सक्छ सर्फेस अफ प्रिजमसँग। सो फेरि एकचोटी देखाउँछु, ठ्याक्कै यो सर्फेससँग 90 डिग्री हुनु पर्यो है। ठ्याक्कै अब चाहिँ 90 डिग्री भयो होला है। ठ्याक्कै हामीले 90 डिग्री बनायौं भने यो जुन हाम्रो रे छ यो चाहिँ हाम्रो रिफ्र्याक्टेड रे भयो है। सो यो के भयो त हाम्रो रिफ्र्याक्टेड रे भयो। फेरि अब यो रे के हुन्छ त बाहिर इमर्ज आउट हुनुपर्छ। अब चाहिँ म के लिन्न, जो 90 डिग्रीको एउटा नर्मल ड्रा गर्नु पर्यो हैन। यो रेसँग एउटा 90 डिग्रीको के गर्नु पर्यो त सो यो सर्फेससँग 90 डिग्रीको बनाउनु पर्यो। सो मैले चाहिँ यसरी बनाइदिएँ यहाँनेर ब्लू कलरले नै बनाऊ है। यसरी मैले एउटा नर्मल बनाइदिएँ है। सो यो नर्मल भइदियो। यो नर्मलको नाम मैले n1 n2 राखेँ, यसको नाम n3 n4 राखेँ अरे है। ठीक छ, बुझिराख्नु भएको छ। अब यो के हुनु पर्यो त यहाँको रे चाहिँ नर्मलको भन्दा अवे जानु पर्यो। सो यतापट्टि जानु पर्यो हैन, नर्मल भन्दा त टाढा जानु पर्ने हो। सो यो भयो हाम्रो इमर्जेन्ट रे। इमर्जेन्ट रेलाई आरएस ले मैले रिप्रेजेन्ट गरेँ। सो यहाँनिर के देख्न सक्नुहुन्छ एउटा पीक्यू भन्ने इन्सिडेन्ट रे छ हैन। यहाँनिर यो XYZ लेखौँ, यसलाई XYZ लेख्यौँ, XYZ भयो। यो मेरो एंगल अफ प्रिजम भयो हैन, यसले मेरो एंगल अफ प्रिजम दिन्छ। यो दुईटा प्लेन सर्फेसेसहरु जुन यो XY र Y XZ ले रिप्रेजेन्ट गरेको भनेको दुईटा प्लेन सर्फेसेसहरु रिप्रेजेन्ट गरिरहेछ। ठीक छ, सोच्नुस् कि यो ABCD र ABFE लाई चाहिँ XY र XZ ले रिप्रेजेन्ट गरिरहेछ हैन। यहाँनेर नर्मल n1 र n2 छ अनि अर्को नर्मल भनेको n3 र n4 छ। अब PQ सरी एउटा इन्सिडेन्ट रे PQ भयो। अब PQ के भयो त एउटा सिंगल कलरको छ, मोनोक्रोमेटिक छ भनेर सपोज गरिन्छ। अब PQ रे इन्सिडेन्ट भयो। अब यो बेन्ड टुवर्ड्स नर्मल हुन्छ, यो n1 n2 को तिर बेन्ड हुन खोज्छ। सो यो चाहिँ के भयो QR डिरेक्सनमा गयो। र अब के हुन्छ त यो सुरुमा त रियरबाट डेन्सर गइरहेछ, अब डेन्सरबाट रियरतिर आइरहेछ भने बेन्ड अवे फ्रम द नर्मल हुन्छ, आरएस मा जान्छ। यो जुन एंगल हुन्छ यसलाई E भनिन्छ, इमर्जेन्ट रे को एंगल।
त्यसैगरी यो एंगल जुन आई आएको छ यहाँ यो भनेको इन्सिडेन्स एंगल भयो है। अब यति कुरा त हामीले थाहा पायौं। यहाँनेर यो कुराहरु हुन्छ, यति हो प्रिजमलाई डिफाइन गर्ने यति कुरा हो। अब यहाँनेर हामीले एउटा डेभिएसनको एंगल थाहा पाउनु पर्ने हुन्छ। सपोज यदि हाम्रो प्रिजम नभएको भए यहाँनेर हाम्रो लाइटको डाइरेक्सन भनेको के हुन्थ्यो, यसरी जान्थ्यो हैन, यसरी यो डाइरेक्सनमा जान्थ्यो। त्यसैगरी यदि यहाँनेर पनि प्रिजम नभएको भए हामीले के देखिन्थ्यो भन्दा लाइटको ओरिजिनल डाइरेक्सन भनेको यसरी जानु पर्थ्यो। सो दुईटा रे मिट हुँदाखेरि यहाँनेर के भन्छ त एउटा एंगल अफ डेभिएसन भन्ने कुरा आउँछ। सो एंगल अफ डेभिएसन भनेको चाहिँ के हो भन्दा यो डी यसले के दिन्छ त, सरी यहाँको यो डी भनेको हाम्रो एंगल अफ डेभिएसन दिन्छ यो डी भन्नेले है। सो एंगल अफ डेभिएसन कसरी डिफाइन गर्न सकिन्छ भन्दा सपोज द एंगल बिट्विन द ओरिजिनल डाइरेक्सन अफ इन्सिडेन्ट रे हामीले यो एम सम्म प्रोड्युस गर्छौं हैन, एन्ड द इमर्जेन्ट रे प्रोड्युस्ड अप टु एन, यो एन सम्म हामीले यहाँ इमर्जेन्ट रेलाई प्रोड्युस गर्छौं। सो यो दुईटा बीच आउने एंगल चाहिँ के हो त, एंगल अफ डेभिएसन दिन्छ यसले डी। ठीक छ, हामीले यही भेट्न खोजे हो। यहाँनेर यो भनेको एंगल अफ रिफ्र्याक्सन r1 दियो, यहाँनेर यसलाई r2 दियो भने r2 भनेको के हुन्छ त, यो रे को लागि इन्सिडेन्ट रे हुन्छ र यहाँनेर के आयो त इमर्जेन्ट रे ई भनेर आयो है। r1 r2 यही कुराहरु यतापट्टि आउँछ यतापट्टि जान्छ। सो यसरी चाहिँ प्रिजममा के हुने रहेछ, रिफ्र्याक्सन हुने रहेछ र यहाँनेर हामीले डिफाइन गर्नुपर्ने टर्म भनेको चाहिँ एंगल अफ डेभिएसन। सो एंगल अफ डेभिएसन, एंगल अफ डेभिएसन of a prism is defined as the angle made by original direction of incident ray, ओरिजिनल डाइरेक्सन अफ इन्सिडेन्ट रे भनेको हाम्रो PQ रे जुन छ त्यो PQ रे चाहिँ हाम्रो के हुनु पर्ने, QM सम्म पुग्नु पर्ने हैन। यदि यो प्रिजम थिएन भने PQ चाहिँ QM सम्म पुग्नु हुन्छ। डाइरेक्सन अफ इन्सिडेन्ट रे टु द इमर्जेन्ट रे प्रोड्युस्ड। अब इमर्जेन्ट रे भनेको हाम्रो RS भनेको इमर्जेन्ट रे छ, त्यसलाई प्रोड्युस गरियो m सम्म। PQ रे लाई m सम्म र RS लाई हामीले n सम्म प्रोड्युस गर्यौं र यहाँ बीचमा आउने एंगल चाहिँ के हो त, प्रोड्युस्ड इन ब्याकवर्ड डाइरेक्सन। सो यहाँ आउने एंगललाई चाहिँ के भन्न सकियो त, एंगल अफ डेभिएसन भनेर भन्न सकिन्छ। ठीक छ, केही होइन, जस्ट हामीले इन्सिडेन्ट रे लाई प्रोड्युस गर्यौं जुन ओरिजिनल डाइरेक्सन छ प्रोड्युस गर्यौं m सम्म र इमर्जेन्ट रे लाई यो n सम्म प्रोड्युस गर्यौं र यहाँबाट आएको एंगललाई चाहिँ के भन्छ त, एंगल अफ डेभिएसन भनेर भन्छ। सो यहाँनेरि के छ त, x y z भनेको हाम्रो प्रिजम हो है। त्यसैगरी xy एन्ड xy र xz भनेको हाम्रो रिफ्र्याक्टिङ फेसेस हो। यहाँनेरि हामीले यसलाई 2D मा कन्भर्ट गर्यौं, त्यही भएर पुरै देखिरहेको छैनौं। सो यो हाम्रो रिफ्र्याक्टिङ फेसेस हुन्छ र एंगल yxz = a हुन्छ। यो भनेको के हो त, हाम्रो एंगल अफ प्रिजम हुन्छ है। PQ भनेको हाम्रो इन्सिडेन्ट रे हुन्छ हैन, PQ भनेको हाम्रो इन्सिडेन्ट रे। त्यसैगरी RS भनेको हाम्रो इमर्जेन्ट रे, RS भनेको के हुन्छ त, इमर्जेन्ट रे हुन्छ। अनि QR भनेको हाम्रो के हुन्छ, रिफ्र्याक्टेड रे हुन्छ। ठीक छ, QR भनेको रिफ्र्याक्टेड रे हुन्छ। N1 N2 नर्मल भयो हैन र N3 N4 नर्मल भयो। YZ भनेको हाम्रो बेस भयो यो। त्यसैगरी MNR भनेको यो एंगल जुन छ त्यो भनेको हाम्रो एंगल अफ डेभिएसन हुन गयो। ठीक छ, यति भयो हाम्रो प्रिजमको डिस्क्रिप्सन। अब डिस्पर्सन अफ लाइटको बारे थोरै हेरौं के हुँदो रहेछ भनेर। डिस्पर्सन अफ लाइट, सो डिस्पर्सन अफ लाइट भनेको के हो, हामीले तपाईले अघिल्लो भिडियो हेर्नु भएको छ भने
त्यहाँनिर रेनबो कसरी बन्छ भनेर तपाईले हेर्नु पर्यो। सो त्यो रेनबो बन्ने तरिकालाई के भन्छ त डिस्पर्सन अफ लाइटबाट नि रेनबो बनेर आउँछ। थाउजन्ड्स अफ प्रिजम भनेर मैले भनेको थिएँ नि, हो त्यो थाउजन्ड अफ प्रिजममा एउटा प्रिजमलाई लिएर हामी हेरिरहेका छौँ के हुन्छ भनेर। सो हेरौँ के हुँदो रहेछ। सुरुमा सपोज जब व्हाइट लाइट प्रिजमबाट छिर्छ हैन, व्हाइट लाइट इन्टर हुन्छ। व्हाइट लाइट इन्टर भएपछि यसले के गर्छ त स्प्लिट्स इन्टु 7 कलर्स। ठीक छ, स्प्लिट्स इन्टु 7 कलर्स। हाम्रो 7 वटा कलर्समा स्प्लिट हुन्छ। कुन कुनमा भन्दा यसरी याद गर्ने, VIBGYOR भनेर याद गर्ने। V भनेको भायोलेट, I भनेको इन्डिगो, B भनेको ब्लू, G भनेको ग्रीन, Y येलो, O ओरेन्ज, R रेड। यस्तो कलरमा हुन्छ। सो भिप गियर याद गर्नु धेरै कुरामा फाइदा गर्छ भिप गियरले, र स्पेसिफिक कलर हुन्छ। यो सबै मिलायो भने व्हाइट लाइट बन्छ र यहाँनिर यसरी स्प्लिट भइरहेछ। सो डिस्पर्सन अफ लाइट भनेको चाहिँ के हो त, द फेनोमेनन अफ splitting up of white light into its constituent colors is called के त dispersion of light। ठीक छ, constituent colors मा स्प्लिट हुनु चाहिँ के हो त यसलाई डिस्पर्सन अफ लाइट भन्छ। र जुन हाम्रो ब्यान्ड अफ लाइट आउँछ 7 कलर्स प्रोड्युस्ड हुन्छ नि, 7 कलर्स प्रोड्युस्ड इन स्क्रिनलाई चाहिँ के भन्छ त, 7 कलर्स प्रोड्युस्ड इन स्क्रिन इज कल्ड, यसलाई स्पेक्ट्रम भनेर भन्छ। ठीक छ, के भन्दो रहेछ त स्पेक्ट्रम भनेर भन्छ। सो हाम्रो यहाँ VIBGYOR आएको छ नि। अब R पछिको लाइट आउनेलाई R भनेको वेभलेन्थ, यो चाहिँ वेभलेन्थ डिक्रिज हुँदै गइरहेछ, सरी इन्क्रिज हुँदै गइरहेछ। भायोलेटको सबसे थोरै हुन्छ, रेडको सबसे धेरै हुन्छ। रेड भन्दा उता के हुन्छ त इन्फ्रारेड हुन्छ। ठीक छ, र भायोलेट भन्दा उता के हुन्छ त स्टार्ट हुने अल्ट्रा भायोलेट स्टार्ट हुन्छ। ठीक छ, सो यसरी चाहिँ हाम्रो स्पेक्ट्रमहरु हुन्छ। यहाँनिर बुझ्नु भयो त कुरा। सो यो हाम्रो डिस्पर्सन अफ लाइट भयो। त्यसैगरी डिस्पर्सन किन हुन्छ त भन्ने कुराहरु आउँछ। अब यहाँनिर डिस्पर्सन के कारण हुन्छ, किन हुन्छ भन्ने कुराहरु दिमागमा आउन सक्छ। सो हामीले यहाँनिर हेर्छौं कजेस अफ डिस्पर्सन अफ लाइट। ठीक छ, कजेस अफ डिस्पर्सन अफ लाइट। सो डिस्पर्सन अफ लाइट केमा गर्छौं त हामीले जेनरली व्हाइट लाइटमा गर्छौं हैन। व्हाइट लाइटमा हुन्छ जसमा चाहिँ के हुन्छ 7 वटा कलर्स हुन्छ हैन। र प्रिजमले के काम गर्छ त, प्रिजमले यो व्हाइट लाइट लिन्छ र यो व्हाइट लाइटमा डिफरेन्ट कलर्सहरु हुन्छ नि, डिफरेन्ट कलर्स आर रिफ्र्याक्टेड इन डिफरेन्ट अमाउन्ट्स। ठीक छ, डिफरेन्ट कलर्स आर डिफ्र्याक्टेड इन डिफरेन्ट अमाउन्ट्स। बुझ्नु भयो त। सो प्रिजममा के हुँदो रहेछ त, यो व्हाइट लाइट लिन्छ यसले र यो प्रिजम को स्पेशल खास के छ भन्दा डिफरेन्ट कलर्स अफ लाइटहरु डिफरेन्ट अमाउन्टमा रिफ्र्याक्टेड इन डिफरेन्ट अमाउन्ट्स। ठीक छ, सो यो कन्डिसन हामीले याद गर्नु पर्यो कि व्हाइट लाइटमा जुन 7 वटा रङ छ तिनीहरु चाहिँ रिफ्र्याक्ट हुने अमाउन्ट डिफरेन्ट हुन्छ भनेर। सबसे धेरै म्याक्सिमम डिभिएसन भायोलेटमा हुन्छ, त्यसपछि माथि माथि बढ्दै जान्छ। सबसे कम भनेको रेडमा हुन्छ, लिस्ट डिभिएसन भनेको है, त्यो कुरा बुझ्नु पर्यो। अब भ्याक्युममा के हुन्छ, भ्याक्युममा सरी VACUUM भ्याक्युममा all 7 colors have same velocity। ठीक छ, सबै कलर्सहरुको एउटै भेलोसिटी हुन्छ। तर जब व्हाइट लाइट चाहिँ डेन्सर मिडियममा छिर्छ, when white light enters denser medium। ठीक छ, भ्याक्युममा सबै कलरको लाइट एउटै हुन्छ। तर जब हाम्रो व्हाइट लाइट चाहिँ डेन्सर मिडियममा छिर्छ, सबै इच कलरको के हुन्छ, इच कलर हैव डिफरेन्ट स्पीड। ठीक छ, सबै कलरको डिफरेन्ट स्पीड हुन्छ हैन।
सबैको डिफ्रेन्ट स्पिड हुन्छ र स्पिड चाहिँ भ्याक्युम भन्दा कम हुन्छ। हामीले के थाहा छ त, डेन्सर मिडियममा छिरिसकेपछि जहिले पनि भेलोसिटी अफ लाइट कम हुन्छ, रेयर मिडियममा धेरै हुन्छ हैन। सबसे धेरै कहाँ हुन्छ, भ्याक्युममा अथवा एयरमा जेनरली लिइन्छ र कुनै डेन्सर मिडियममा छिरेपछि भेलोसिटी कम हुन्छ। इच कलर हेभ डिफ्रेन्ट स्पिड लेस देन के त भेलोसिटी अफ लाइट एट भ्याक्युम, भेलोसिटी अफ लाइट एट भ्याक्युम। कुनैको पनि भ्याक्युममा लाइटको जति भेलोसिटी छ त्यति हुन सकिरहेको हुँदैन अथवा हुँदैन भन्न सकिन्छ। अब के हुन्छ त भन्दा जब तिनीहरू चाहिँ डेन्सर मिडियमबाट बाहिर निक्लिन्छन् नि, ठिक छ, डेन्सर मिडियममा व्हाइट लाइट छिरेर 1 2 3 4 5 6 7 वटामा स्पिड भयो। फेरि तिनीहरू जब बाहिर निस्किन्छन् एयरमा निक्लिँदाखेरि के हुन्छ त, इट्स स्पिड इन्क्रिजेस टु ओरिजिनल भ्यालु, ठिक छ, स्पिड इन्क्रिजेस टु ओरिजिनल भ्यालु। के हुन्छ, ओरिजिनल भ्यालुमा यिनीहरूको स्पिड इन्क्रिज हुन्छ। जुन 7 वटा लाइटको डेन्सर मिडियममा छिर्दाखेरि डिफ्रेन्ट स्पिड थियो, अब फेरि जब एयरमा निस्किन्छन् ओरिजिनल भ्यालु पाउँछन् तिनीहरूले स्पिडको, ठिक छ। अब डेन्सर मिडियममा के हुँदो रहेछ भन्दा हामीले VIB GYOR हेऱ्यौँ भने भायोलेटको लिस्ट स्पिड हुँदो रहेछ, सबसे कम स्पिड भनेको भायोलेटको, सबसे धेरै स्पिड भनेको रेडको हुँदो रहेछ, ठिक छ। हाइएस्ट स्पिड यसको हुने रहेछ र लिस्ट स्पिड भनेको भायोलेटको हुँदो रहेछ। सो यसको मतलब के हुने रहेछ त, जसको हाइएस्ट स्पिड छ ऊ कम डेभिएट हुन्छ नि त, हामीलाई थाहा छ। हाई स्पिड भयो भने यसको डेभिएसन कम हुन्छ, डेभिएसन कम अथवा यसको डेभिएसन लिस्ट हुन्छ। यसको चाहिँ डेभिएसन के हुन्छ त, डेभिएसन भनेको हाइएस्ट हुन्छ, हाइएस्ट डेभिएसन हुन्छ। बीबीचको त त्यही हो, यताबाट यता डेभिएसन कम हुँदै जान्छ। जब हामी भायोलेटबाट रेडतिर सर्दै जान्छौँ डेभिएसन के हुन्छ त, कम हुँदै जान्छ, अरू त्यहाँ बिचमा आउने हो, ठिक छ। अब रेडको सबैभन्दा लङ्गेस्ट वेभलेन्थ हुन्छ, भायोलेटको सबसे सर्टेस्ट वेभलेन्थ हुन्छ र अरूको त्यहाँ बिचमा लाई गरिरहेको हुन्छ। र रेड कलरले सबसे कम अपोजिसन पाउँछ किनभने यसको लङ वेभलेन्थ हुन्छ र यो सबसे कम डिभिएट हुन्छ किनभने यसको धेरै स्पिड हुन्छ। सो डिभिएसन चाहिँ त्यसरी हुन्छ भन्न सकिन्छ। सो एक तरिकाले बुझाउँदा के भन्न सकिन्छ त, व्हाइट लाइटको हैन, व्हाइट लाइटको म भन्छु तपाईले सुन्नु है। व्हाइट लाइट भनेको 7 वटा कलर मिलेर बनेको हुन्छ। भ्याक्युममा सबैको स्पिड सेम हुन्छ, ठिक छ। के हुने रहेछ, भ्याक्युममा सबैको स्पिड अल 7 कलर्स हेभ सेम भेलोसिटी। तर जब डेन्सर मिडियममा छिर्छ अब यिनीहरू बिच झगडा सुरु हुन्छ। भ्याक्युममा आउँदा सबै चुपचाप बसिरहेको थिए, अब झगडा सुरु हुन्छ। झगडामा के हुन्छ त भन्दा रेड लाइटको सबसे धेरै भेलोसिटी हुँदो रहेछ, हाइएस्ट स्पिड पनि हुन्छ, त्यसैगरी हाइएस्ट वेभलेन्थ पनि हुन्छ यसको, ठिक छ। हाइएस्ट वेभलेन्थ, हाइएस्ट स्पिड सबै कुरा हुन्छ यसको हैन। त्यही भएर उ चाहिँ सबसे कम डिभिएसन हुने रहेछ हैन। हाइएस्ट स्पिड भयो भने सबसे कम डिभिएसन हुन्छ। सो भायोलेटको सबसे लिस्ट स्पिड हुन्छ, डिभिएसन सबसे हाइएस्ट हुन्छ र बीचको यही बीचको कुराहरू भयो हैन। सो जब व्हाइट लाइट चाहिँ छिर्छ हैन, व्हाइट लाइट प्रिजममा छिर्छ, 7 कलर्सको डिफ्रेन्ट वेभलेन्थ हुन्छ। रेडको वेभलेन्थ भनेको कति हुन्छ त 7 × 10⁻⁻7 मिटर हुन्छ। अनि भायोलेटको के हुन्छ त 4 × 10⁻⁻7 मिटर हुन्छ। अब अनि अरू त यही बीचमा पर्ने हो सबै, 4 × 10⁻⁻7 र 7 × 10⁻⁻7 मा पर्छ। सो हाइएस्ट स्पिडको कारण, यिनीहरूको हाइएस्ट स्पिडको कारण के हुन्छ त भन्दा यहाँनेरि रेड लाइटले सबसे कम डिभिएसन भोग्नु पर्ने हुन्छ, भायोलेटले सबसे ज्यादा हुनुपर्ने हुन्छ, ठिक छ। सो यसलाई सम गर्नु पर्दाखेरि सबै कुरालाई दुई लाइनमा लेख्नु पर्दा कसरी लेख्न सकिन्छ त, व्हाइट लाइट consists of 7 different colors. White light consists of 7 different colors of spectrum, ठीक छ। व्हाइट लाइटले 7 डिफ्रेन्ट कलर्स अफ स्पेक्ट्रम पाउँदो रहेछ। दोस्रो भनेको डिफ्रेन्ट कलर्स अफ लाइट, डिफ्रेन्ट कलर्स अफ लाइट हेभ डिफ्रेन्ट वेभलेन्थ्स। डिफ्रेन्ट कलर्स अफ लाइट को डिफ्रेन्ट वेभलेन्थ्स हुँदो रहेछ।
हैन, ड्यू टु विच they have different velocity in medium, they have different velocity in different medium. सो तिनीहरूको चाहिँ डिफ्रेन्ट भेलोसिटी डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट भेलोसिटी हुँदो रहेछ। सो यसरी चाहिँ हामीले डिस्पर्सनको कज हेरौँ। सो बाहिर निक्लिँदाखेरि के हुन्छ त, स्प्लिट त भइसक्यो, अब सबैको डिफ्रेन्ट भेलोसिटी छ र निक्लिँदाखेरि के हुन्छ, डिफ्रेन्ट भेलोसिटीमै निक्लिन्छ हैन, सेम भेलोसिटीमा निक्लिन्छ, तर अब स्प्लिट भइसकेपछि यसरी फेरि एउटैबाट चाहिँ जोडिएर आउँदैन। अब जोडिनको लागि के हुनुपर्छ त, यो एउटा प्रिजम लिनुपर्छ, ठ्याक्कै यसलाई उल्टो राखेर अर्को प्रिजम लिनुपर्छ। सो यहाँबाट जब व्हाइट लाइट छिर्छ र यहाँबाट के हुन्छ त, स्प्लिट हुन्छ, यसरी स्प्लिट भएर सपोज यो भनेको रेड लाइटलाई भायोलेटलाई जनाइरहेछ। सो अब यहाँनिर फेरि आइपुग्यो, यसरी आइपुग्यो हैन, यहाँनिर आइपुग्दाखेरि के हुन्छ, फेरि यहाँनिर आइपुगेर दुईटा जोडिन्छ र बाहिर निस्किन्छ। ठिक छ। सो दुईटा प्रिजम चाहिँ यसरी हामीले राख्यौँ भने के हुन्छ, सुरुमा स्प्लिट हुन्छ, त्यसपछि व्हाइट लाइट देखिन्छ, यसलाई चाहिँ रिकम्बिनेसन अफ कलर्स भन्छ। ठिक छ, यसलाई के भन्दो रहेछ, रिकम्बिनेसन अफ कलर्स भन्दो रहेछ। सो यसरी हामीले दुईटा प्रिजमहरू राख्यौँ भने के हुने रहेछ त, कलर्सहरू रिकम्बाइन हुन सक्ने रहेछ। बुझ्नुभयो होला है। सो अब सजिलो टपिक आइरहेछ, के हो त, इलेक्ट्रोम्याग्नेटिक वेव्स एन्ड देयर प्रपर्टिज। जस्ट हामीले यहाँनिर केही इलेक्ट्रोम्याग्नेटिक वेव्सहरू हेर्नुपर्नेछ र त्यसको प्रपर्टिजहरू हेर्नुपर्नेछ। वेव्स एन्ड इट्स प्रपर्टिज। सो इलेक्ट्रोम्याग्नेटिक वेव्स भनेको के हो त भन्दा, हामीलाई के थाहा छ, वेव्स भनेको कि त मेकानिकल हुन्छ और इलेक्ट्रोम्याग्नेटिक हुन्छ। ठिक छ, इलेक्ट्रोम्याग्नेटिक मेकानिकल वेव्सलाई के हुन्छ त, मटेरियल मिडियम चाहिन्छ ट्राभल गर्न, त्यहाँनिर के हुनुपर्छ, मोलिक्युल्सहरू हुनुपर्छ ताकि यो ट्राभल हुन सकोस्। तर इलेक्ट्रोम्याग्नेटिकलाई नो मटेरियल मिडियम निडेड, यो चाहिँ भ्याक्युममा पनि नो मटेरियल मिडियम निडेड, यो चाहिँ के हुन सक्छ, भ्याक्युममा पनि ट्राभल हुन सक्छ। ठिक छ। अब मटेरियल मिडियममा ट्राभल हुने यिनीहरूलाई इलास्टिक वेव्स भनेर पनि भनिन्छ जेनरली है। सो यिनीहरूलाई इलास्टिक वेव्स पनि भनिन्छ। र अब इलेक्ट्रोम्याग्नेटिक वेव्सको कुरा गरिरहेका छौँ। सो इलेक्ट्रोम्याग्नेटिक वेव्सलाई मैले इएम लेखेँ, इएम भनेको इलेक्ट्रोम्याग्नेटिक वेव्स आर दी वेव्स which carry energy by variations of electric and magnetic field। ठीक छ, इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डलाई भेरी गर्दै जसले इनर्जी क्यारी गर्छ तिनीहरूलाई के भन्छ त, इलेक्ट्रोम्याग्नेटिक वेव्स भनेर भन्छ। यिनीहरूको स्पिड भनेको कति हुन्छ त, 3 × 10⁸ मिटर पर सेकेन्ड। कहाँ त, भ्याक्युममा यिनीहरूको स्पिड यति हुन्छ। ठिक छ। हामीले चाहिँ सनहरूबाट जेनरली इलेक्ट्रोम्याग्नेटिक वेव्सहरू लिइरहेको हुन्छौँ हैन। सो अब हामीले यहाँनिर के भन्यौँ त भन्दा, इलेक्ट्रोम्याग्नेटिक वेव्स भन्यौँ। अब यिनीहरूको के प्रपर्टिजहरू छ, प्रपर्टिज भनेको के हो त, पहिलो कुरा दे अल ट्राभल भनेको सबै इलेक्ट्रोम्याग्नेटिक वेव्सहरू चाहिँ ट्राभल एट 3 × 10⁸ मिटर पर सेकेन्ड एट भ्याक्युम। भ्याक्युममा के हुन्छ, सबै ट्राभल एट यति स्पिडमा ट्राभल गर्छ। अर्को भनेको दे आर नट अफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स। ठिक छ, इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड्सले चाहिँ यसलाई एफेक्ट गर्दैन। हालाकि यो इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड्सले द्वारा निर्माण भइएको छ तर एफेक्ट गर्दैन। दे आर ट्रान्सभर्स वेभ। ट्रान्सभर्स वेभ भनेको के हो त, जुन डिरेक्सनमा इनर्जी गइरहेको छ भाइब्रेसन परपेन्डिकुलर, यो डिरेक्सनमा इनर्जी छ भने भाइब्रेसन अफ पार्टिकल चाहिँ यो डिरेक्सनमा हुन्छ। सो परपेन्डिकुलर हुन्छ हैन। अनि यिनीहरू चाहिँ यसमा के हुन सक्छ, रिफ्र्याक्सन हुन सक्छ, त्यसैगरी रिफ्लेक्सन पनि हुन सक्छ र डिफ्र्याक्सन पनि हुन सक्छ। यति कुराहरू यहाँनिर हुन सक्छ हैन। अनि यिनीहरूको स्पिड कसरी क्याल्कुलेट गर्नु त, भेलोसिटी भनेको स्पिड भनेपछि फ्रिक्वेन्सी इन्टु वेभलेन्थले यिनीहरूको स्पिड क्याल्कुलेट गर्न सकिन्छ। ठिक छ, यो कुराहरू हामीले याद गर्नु पर्यो। यिनीहरूको प्रपर्टिजहरू हुन् है, यो प्रपर्टिजहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। ठिक छ। अनि अब हामीले के पढ्नु पर्ने हुन्छ, के रेडिएसनको बारेमा। सुरुमा हामीले भिजिबल लाइट
जुन लाइटले हामी वरिपरिको संसार देख्न सक्छौं त्यो भिजिबल लाइटको बारे पढ्यौं। भिजिबल लाइटमा के पर्छ त VIBGYOR पर्छ, भिब्गियोर, ठीक छ। वेभलेन्थको रेन्ज भनेको वेभलेन्थ भनेको कति हुन्छ त यहाँनेरि यसको वेभलेन्थको रेन्ज भनेको 4 × 10⁻⁷ मिटर टु 8 × 10⁻⁷ मिटर हुन्छ। यो भनेको रेडको वेभलेन्थ हो, यो भनेको के को हो त भायोलेटको हो। यिनीहरुले दे आर प्रोड्युस्ड बाइ, कसरी प्रोड्युस्ड हुन्छ त दे आर प्रोड्युस्ड बाइ फ्लेम्स, आगोमा, अनि डिस्चार्ज ट्युब भनेको तपाईले एयर राख्नुभयो बीचमा र त्यहाँ इलेक्ट्रिसिटी प्रोड्युस गर्नुभयो भने त्यहाँबाट पनि भिजिबल लाइट आउँदो रहेछ। अरु कुरा भनेको केले डिटेक्ट गर्न सकिन्छ त दे क्यान बी डिटेक्टेड बाइ आई। त्यसैगरी फोटोग्राफिक फिल्म, हाम्रो फोटोग्राफिक फिल्मले पनि यसलाई डिटेक्ट गर्न सक्छ। एन्ड दे इनिशिएट फोटोसिन्थेसिस। सो भिजिबल लाइटले चाहिँ के गर्ने रहेछ त फोटोसिन्थेसिसलाई इनिशिएट गर्ने रहेछ। इनिशिएट फोटोसिन्थेसिसलाई इनिशिएट गर्दो रहेछ। अब अर्को भनेको हामीले हेर्नुपर्ने भनेको इन्फ्रारेड रेडिएसन, ठीक छ, इन्फ्रारेड रेडिएसन। सो यसको वेभलेन्थ भनेको कहाँसम्म हुन्छ त सुरुमा यसको वेभलेन्थ भनेको चाहिँ 10⁻⁵ मिटर टु 5 × 10⁻³ मिटर सम्म हुन सक्छ, ठीक छ। सो यो चाहिँ हायर देन के छ त हाम्रो रेडको सँग छ। सो यो चाहिँ के हो त भन्दा दे आर क्यारेक्टराइज्ड बाइ वार्मथ, दे आर क्यारेक्टराइज्ड बाइ वार्मथ। यसको भन्नुको मतलब के हो त जुन हिट हामीले फिल गरिरहेको छौं हाम्रो बडीमा, हाम्रो बडीले जुन तातोपन फिल गरिरहेको हुन्छ यो चाहिँ इन्फ्रारेड रेडिएसनले गर्दा हो। इट इज प्रोड्युस्ड बाइ हट बडिज, इट इज प्रोड्युस्ड बाइ हट बडिज सच एज सन हिटर्स, ठीक छ, सन हिटर्स एन्ड फर्नेसेस। फर्नेसेस भनेको इँटाहरू बनाउने कारखानाहरू हुन्छ नि त्यो भयो। र त्यसैगरी दे आर युज्ड फर के को लागि युज हुन्छ कुलिङको लागि, ड्राइङको लागि हैन। त्यसैगरी इन्फ्रारेड फोटोग्राफी हाम्रो युनिभर्सको तपाईहरुले हबल स्पेस टेलिस्कोप सुन्नु भएको छ भने त्यहाँ पनि सायद इन्फ्रारेड फोटोग्राफी नै हुन्छ। दे क्यान बी डिटेक्टेड बाइ सेन्सिटिभ थर्मोमिटर। एकदम सेन्सिटिभ थर्मोमिटरहरूले चाहिँ के गर्न सक्छ यिनीहरुलाई डिटेक्ट गर्न सक्छ है। जुन हामी आगोमा बसेर आगो ताप्दाखेरि तातो फिल गर्नुको कारण के हो त भन्दाखेरि इन्फ्रारेड रेडिएसनहरु चाहिँ हामीमा आउने हो, ठीक छ। बडीले इन्फ्रारेड लिन्छ, एनर्जी गेन गर्छ र तातो फिल गर्छ। अर्को भनेको छ रेडियो वेभ्स। रेडियो वेभ्स भनेको चाहिँ यसको वेभलेन्थको रेन्ज के हुन्छ, वेभलेन्थको रेन्ज भनेको 10⁻⁴ मिटर टु 5 × 10⁻⁴ मिटर सम्म हुन्छ हैन। र यिनीहरुलाई यसलाई अझै डिभाइड गर्ने केमा डिभाइड गर्न सकिन्छ त सब डिभाइडेड इन्टु माइक्रोवेभ्स, त्यसैगरी रेडार वेभ्स र टेलिभिजन वेभ्स, ठीक छ। टेलिभिजन वेभ्समा चाहिँ यिनीहरुलाई छुटाउन सकिन्छ। प्रोड्युस्ड बाइ इलेक्ट्रिकल ओसिलेसन्स। जब कुनै कुरामा इलेक्ट्रिकल ओसिलेसन्सहरु हुन्छ, इलेक्ट्रिकल ओसिलेसन्स भनेको हाम्रो इलेक्ट्रोन्सहरु भाइब्रेट भइरहेका हुन्छन् नि, त्यहाँ इलेक्ट्रिकल ओसिलेसन्स हुँदाखेरि रेडियो वेभ्स प्रोड्युस हुन सक्छन्। र दे क्यान बी डिटेक्टेड बाइ के त रेडियो रिसिभर्स और सिमिलरली ट्युन्ड सर्किट्स भनेको के हो त हामीले रेडियो वेभ चाहिँ डिटेक्ट गर्ने बनाएको सर्किटले चाहिँ के गर्न सक्छन् त यिनीहरुलाई डिटेक्ट गर्न सक्छन्, ठीक छ। बुझ्नुभयो होला यो पनि। दे क्यान बी डिटेक्टेड बाइ रेडियो रिसिभर्स आदि इत्यादि। र यो चाहिँ हामीले रेडियोज रिसिभर्स ट्रान्समिटर्सहरुमा हुन्छ। यो चाहिँ कम्युनिकेसनमा जेनरली युज भइरहेको हुन्छ हैन।
कम्युनिकेसनमा युज हुन्छ यो जेनरली यिनीहरूले के हार्मफुल इफेक्ट गर्दैन। अर्को भनेको अल्ट्राभायोलेट रेडिएसन अथवा यसलाई चाहिँ युभी रेडिएसन पनि भन्छ है, अल्ट्राभायोलेट अथवा युभी रेडिएसन। सो यिनीहरूको वेभलेन्थ भनेको के छ त, यिनीहरूको वेभलेन्थ भनेको चाहिँ अझै उयो भन्दा सानो हुन्छ, भायोलेट भन्दा सानो हुन्छ, 5 × 10⁹ मिटर टु 5 × 10⁻7 मिटरसम्म हुन्छ। यो केले प्रोड्युस गर्छ त, प्रोड्युस्ड बाई इलेक्ट्रिक स्पार्क्सहरूले, त्यसै गरी डिस्चार्ज ट्युब्स अनि मर्करी भेपर ल्याम्प्स। यो तपाईहरुले 10 क्लासमा सायद 10 क्लासमै होला, हिटिङ इफेक्ट अफ इलेक्ट्रिक इफेक्ट अफ करेन्टको च्याप्टरमा सायद छ होला है, त्यहाँनेर पढ्नुहुन्छ। त्यसै गरी हट बडिज एन्ड सनले प्रोड्युस गर्छ, हट बडिज एन्ड सनले चाहिँ यो कुराहरू प्रोड्युस गर्छ। त्यसै गरी दे क्यान बी डिटेक्टेड बाई फोटोग्राफिक फिल्महरूले पनि यसलाई डिटेक्ट गर्न सक्छ। ठीक छ, फोटोग्राफिक फिल्मले डिटेक्ट गर्न सक्छ। यसले चाहिँ के गर्छ त, इन ओजोन लेयर, हाम्रो एटमोस्फियरको जुन ओजोन लेयर छ त्यो ओजोन लेयरमा इट आयोनाइजेस अक्सिजनलाई आयोनाइज गर्छ एन्ड प्रोड्युसेस के त ओजोन ग्यास प्रोड्युस गर्न सक्छ। ठीक छ, सो यति कुराहरू भयो हैन। सो अब अर्को भनेको के छ त, एक्सरेज भनेर छ। एकदम सजिलो छ, यो कुराहरू तपाईले एकचोटी सुन्नु भयो भने मात्रै पनि बुझ्नुहुन्छ। ठीक छ, यसको वेभलेन्थ भनेको कति हुन्छ त, वेभलेन्थ इज लेस देन अबाउट कति 5 × 10⁻8 मिटर, 5 × 10⁻, लगभग 10 टाइम्स युभी रेडिएसन भन्दा सानो हुन्छ। केमा प्रोड्युस्ड हुन्छ, प्रोड्युस्ड इन केमा हुन्छ, रेडियो एक्टिभ डिकेमा प्रोड्युस हुन्छ। त्यसै गरी न्युक्लियर फिजन एन्ड फ्युजनमा चाहिँ के भइरहन्छ त, यो प्रोड्युस भइरहन्छ हैन। ठीक छ, अनि यो भनेको दे क्यान बी डिटेक्टेड बाई फोटोग्राफिक फिल्म्स, हाम्रो फोटोग्राफिक फिल्म्सहरूले पनि यसलाई डिटेक्ट गर्न सक्छ। त्यसै गरी दे आर युज्ड इन मेडिकल फिल्डमा युज हुन्छ टु प्रोड्युस पिक्चर्स अफ इन्टर्नल अर्गन्स। ठीक छ, पिक्चर्स अफ इन्टर्नल अर्गन्सहरू प्रोड्युस गर्न अफ द बडी। ठीक छ, इन्टर्नल अर्गन्सहरूको पिक्चर प्रोड्युस गर्न युज हुन्छ। अर्को भनेको दे हेभ हार्मफुल इफेक्ट्स अन बडी, बडीमा हार्मफुल इफेक्ट हुन सक्छ यदि एक्सरेको नजिकै धेरै बस्यो भने। सो यहाँनेर हामीले विभिन्न रेजहरूको बारेमा हेर्यौं, त्यसै गरी प्रिजमको बारे स्टडी गर्यौं हैन, र के कसरी डिस्पर्सन हुन्छ भन्ने कुराहरू हेर्यौं। सो तपाईलाई कतै प्रब्लम भयो अथवा तपाईले कतै बुझ्नु भएन भने मलाई लाग्छ यो अलिकति सजिलै छ, प्रिजमहरुको कुराहरू त्यति गाह्रो छैन। सो कतै बुझ्नु भएन, नबुझ्न पनि सकिन्छ, अथवा अझै केही जान्न मन छ, बुझ्न मन छ भने तपाई हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ, नेपाल अनलाइन स्कुलको ग्रुपमा जोइन हुन सक्नुहुन्छ, जहाँनेरि तपाई जस्तै स्टुडेन्टहरु चाहिँ सिकिराख्नु भएको छ, बसिराख्नु भएको छैन सिकेर, र आफ्नो मेन्टर्सहरुसँग नयाँ कुरा सिकिराख्नु भएको छ। अरु हेल्प चाहिए 9849595895 मा पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्यांक यू फर वाचिङ।